जसले हाम्रो वीर इतिहासलाई नामेट पार्न खोजिरहेको छ हैन त्यसको चाहिँ प्रमुख लाई चाहिँ स्यालुट हान्न र रेड कार्पेट ओछ्याउन सुहाउँदैन त्यो नेपालको हरेक स्वाधीन नागरिकले त्यो कुरालाई एक्सेप्ट गर्न सक्दैन नेपालको नक्सा भन्दा ठुलो केपी ओलीको फोटो हुन्छ म तपाईलाई कागजमा लेखेर दिदिन्छु चन्द्रमा भनेको सम्पदा लिम्बुको अमेरिकाको व्हाइट हाउस भनेको सम्पदा लिम्बुको हरेक इस्युजमा तपाईहरू आन्दोलनमा जानुहुन्छ सडकमा उत्रिनुहुन्छ लाठी पाउनुहुन्छ हिरासतमा जानुहुन्छ होइन त्यसको उपलब्धि त खासै देखिँदैन तपाईँहरूले कुलमान घिसिङलाई पनि धेरै सपोर्ट गर्नुभयो खै त आज त्यसको रिजल्ट गुलामको एउटा सेनापतिलाई चाहिँ सेल्युट ठोक्न सम्मान गर्न होइन तोपको सलामी दिन रात रेड कार्पेट ओछ्याउन बालुवाटारमा प्रवेश दिन के अरे तपाईँ चाहिँ शीतल निवासमा प्रवेश दिन आवश्यक छैन यो नेपालको राष्ट्रियतामाथि नेपालको हार मनोविज्ञान प्रधानमन्त्रीले हारेको भन्ने बुझिन्छ र नेपाली सेनाको मनोविज्ञानलाई पनि उनले के गर्छन् भने कमजोर बनाउँदै लैजान्छन् दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बु उपस्थित भएको छु र हाम्रो फ्रेममा यहाँले देखि नै रहनु भएको छ चिरपरिचित अनुहार सामाजिक सञ्जालमा निकै नै छाइरहनुहुन्छ प्रता भनेर भन्नुपर्छ उहाँलाई हेमराज थापा हुनुहुन्छ र आज चाहिँ हामी उहाँसँग अहिलेको भइरहेको राजनैतिक समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ सरलाई स्वागत छ धन्यवाद नमस्कार अब अहिले हामी कुरा गरौँ अहिलेको नै जुन विषयले चर्चा पाइरहेछ यसकै बारेमा कुराकानी गरौँ ओ भारतको सेनाध्यक्ष मनोज मुकुन्द नरवाने चाहिँ 3 दिनै नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ होइन अब यो भ्रमणसँगै यो एउटा चाहिँ सैनिक परम्परा अनुसार चाहिँ नेपाली सेनाको मानार्थ महारथी दर्जा पनि लिँदै हुनुहुन्छ दिँदैछ होइन अब यो भ्रमणले चाहिँ नेपालको राजनीतिलाई कस्तो खालको प्रभाव पार्छ असर पार्छ अर्थ के हुन्छ हामीले कसरी बुझ्ने यसलाई राजनीतिमा यसले कस्तो खालको सन्देश दिन्छ यहाँलाई के लाग्छ अब पहिलो कुरा त यो दुईवटा मुलुकहरू बिचको आपसी सम्बन्धको कुरा हो नेपालको प्रधान सेनापति र भारतको स्थल सेनाध्यक्ष एकअर्काको मुलुकमा आएर त्यहाँ महारथीको दर्जानी चिन्ह लिने त्यो पदावी लिने सम्मान गर्ने परम्परा आज होइन निकै पुरानो प्राचीन समयदेखि यो कुरा चलेर आइरहेको छ तर एमएम नरवाणे मनोज मुकुन्द नरवाणेको केस अलिक फरक छ जति बेला अनि पुलिस लिम्पिया धुरा र कालापानीको कुरा एकदम जेन्युन रूपमा उठ्यो नेपाल सरकारले नक्सा सार्वजनिक गर्यो संशोधन गर्यो निशाना छापमा लिपुलेख लिम्पिया धुरा र कालापानी सहितको त्यति बेला उहाँले एउटा विवादास्पद अभिव्यक्ति दिनुभयो जुन अभिव्यक्तिले सेना भारतीय सेना पनि विवादमा तानियो किनकि यो आपसी राजनैतिक र कूटनीतिक रूपमा सोल्भ हुने विषयलाई सेनाले नेपाललाई लकारेको अथवा नेपाललाई धम्की दिएको रूपमा मानिएको थियो उहाँले के भन्नुभएको थियो भने त्यति बेला लिपुलेख लिम्पिया धुरा र कालापानीको नक्साबाजी नेपाल आफ्नो विवेकले भन्दा पनि ड्र्यागन अथवा उत्तरतिरको उक्साहटका कारणले त्यो बोलिरहेको छ र नेपालभित्र आन्दोलन गर्ने जति पनि आन्दोलनकारीहरू छन् तिनीहरू चाइनाको उक्साहटमा लागेका छन् भनेर सेनाको प्रमुखले विवादास्पद अभिव्यक्ति दिनुभयो एउटा कुरा र अर्को कुरा लिपुलेख लिम्पिया धुरा र कालापानीमा तिनै मनोज मुकुन्द नरमाणेको मातहतमा रहेको सेनाले परेड खेलिरहेको छ अथवा उनीहरूले त्यहाँ आफ्नो हतियारसहित उनीहरू त्यहाँ बसिरहेका छन् भनाइको मतलब कि मनोज मुकुन्द नरमाणे चाहिँ नेपालका लागि विवादास्पद व्यक्ति हुन् र लिपुलेख लिम्पिया धुरा र कालापानीका लागि झन् उनी चाहिँ प्रमुख पात्र हुन् अथवा नेपालको सार्वभौमिकतामाथि नेपालको स्वाधीनतामाथि र नेपालको राष्ट्रियतामाथि प्रहार गर्ने एउटा प्रमुख पात्रका रूपमा उनी चिनुनीले केपी ओलीको भित्र इन्टेन्सन के छ प्रचण्डको इन्टेन्सन के छ सत्ता र शक्तिको इन्टेन्सन के छ त्यो उनीहरूले जान्नुपर्ने कुरा हो तर आम पब्लिकलाई हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो माटोका लागि हामीले बोल्दाखेरि हाम्रो भूभागका लागि हामीले बोल्दाखेरि उनले हामीलाई चाइना चिनको पक्ष पोषण गरेको अथवा चिनको आश्रय लिएर बोलेको भन्ने अभिव्यक्तिले हाम्रो मस्तिष्क र हाम्रो मनमा ठेस लागेको छ हाम्रो चित्त दुखेको छ र हाम्रो आग्रह के हो भने लिपुलेख लिम्पिया धुरा र कालापानी बचाउनका लागि अमरसिंह थापा तपाईँको बलभद्र कुँवर र भक्ति थापाहरू जसले वर्तमान नेपाली सेनाको 200 वर्ष अगाडिका सेनापतिहरू हुन् उनीहरू भनेको ती सेनाको विरासत हो नि त आजको सेना भनेको त्यसकारण ती
सेनापतिहरू जसले 70 वर्षको उमेरमा छातीमा तोप थापेर यो भूभाग बचाए, जसले चाहिँ 7 दिनसम्म भोकभोकै आफ्नो किल्लामा पानी नआउँदाखेरि लडेर यो भूभाग बचाए, आज त्यही भूभागमा चाहिँ विदेशी सेनाले परेड खेलिरहँदा तिनै सेनाको प्रमुख नेपाल आउँदाखेरि वीर गोर्खालीको सेना भनेर चिनिने अथवा तपाईँ हामीले तिरेको करबाट स्यालरी खाइरहेको सेनाले चाहिँ त्यो सेनापति जसले हाम्रो वीर इतिहासलाई नामेट पार्न खोजिरहेको छ होइन त्यसको चाहिँ प्रमुखलाई चाहिँ स्यालुट हान्न र रेड कार्पेट ओछ्याउन सुहाउँदैन। त्यो नेपालको हरेक स्वाधीन नागरिकले त्यो कुरालाई एक्सेप्ट गर्न सक्दैन। यसकारण एमएम नरपाडेको चाहिँ हामी विरोध गरिरहेको हो। भनेपछि यही एउटा जुन यहाँले भनिहाल्नुभयो केही महिना अगाडि उहाँले यो सीमा विवादमा जुन खालको अभिव्यक्ति दिनुभएको थियो, कटु वचन गर्नुभएको थियो होइन, यही कारणले गर्दा मात्रै उहाँको अहिले विरोध भइरहेछ कि यसमा अन्य प्रसङ्गहरू पनि जोडिन्छन्? जस्तो एक त तपाईँको भारत र नेपाल बिच लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतले हस्तक्षेप गरिसकेपछि त्यहाँ उसले रोड बनाइसकेपछि नेपालको तपाईँ हामी सबैजनाले तपाईँहरूले मिडिया मार्फत खबरदारी गर्नुभयो, हामीले बोलेर खबरदारी गर्यौँ भने दर्शक हेर्ने मित्रहरूले चाहिँ आफ्नो क्षेत्रबाट सामाजिक सञ्जालमा लेखेर हामीले खबरदारी गर्यौँ। खबरदारी गरिसकेपछि भारतले अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएको छैन, एउटा पाटो। अर्को पाटो भनेको ग्लान घाँटीको युद्धपछि चिन र भारतको उसले चिनसँग अन्धस्फोट वार्ता गर्यो भने नेपालका कूटनीतिक नोटहरू र नेपालसँग चाहिँ वार्ता गर्न उसले चाहेन। र तेस्रो अर्को कारण के भने दुईवटा रेल दिए जस्तो गरेर नेपालको नक्साबाट निशानी छापयुक्त नक्साबाट चुच्चो हटाए अथवा हाम्रो प्रधानमन्त्री लम्पसारवादी भने अथवा गुलाम भने दास भने हारे भनेर हुन्छ। नेपालको नक्साभन्दा ठुलो केपी ओलीको फोटो हुन्छ? लिपुलेख लिम्पियाधुरा कालापानी र नेपालको राष्ट्रियताभन्दा ठुलो केपी ओली हुन्? त्यो नक्सा त्यति ठुलो किन देखाउन सकेन? त्यो भन्ने कुरा हो के? अनि भारतीय मिडियाहरूले यहाँ तपाईँको चाहिने सुमन कुमार गोयल जो जासुसी संस्था रको प्रमुख हुन् नेपालबाट फर्किसकेपछि जुन प्रधानमन्त्रीले शुभकामना सन्देश दिनुभएको छ त्यो सन्देशलाई देखाएर भारतीय मिडियाहरूले के भनेका छन्? प्रेस सल्लाहकार प्रधानमन्त्रीको सल्लाहकारहरूले त्यो कुराको खण्डन गर्ने हो कि यहाँभित्र हाम्रो नक्सा सानो भएर चुच्चो देखेन भन्ने हो? अनि चाहिँ ती पाठ्यक्रम युक्त त्यो नेपालको नक्सा छापिएको पाठ्यक्रम जसको चाहिँ विद्यार्थीको माझमा त्यो पाठ्य पुस्तक नपुगाउनु किन भनियो? तर त्यो त्यसमा पनि उहाँको प्रेस सल्लाहकारले भनेअनुसार चाहिँ परराष्ट्र मन्त्री, भूमि मन्त्री र शिक्षा मन्त्रीको एउटा टिम बनेको छ। त्यो जुन खालको पाठ्यक्रम चाहिँ जुन पुस्तक प्रकाशन भएको थियो त्यो चाहिँ अलिकति तथ्यपरक भएन। अब चाहिँ यो चाहिँ तथ्यपरक हुन्छ र यो एकअर्कालाई दोष लगाउने, आफू उन्मुक्ति पाउने सत्ताको क्यारेक्टर हुन्छ, सत्ताको चरित्र हुन्छ। र शासकहरू कस्ता हुन्छन् भने तपाईँको आफूले गरेका गल्तीहरू अरूमाथि थोपर्दै आफू चाहिँ पानीमाथिको ओभानो बन्ने प्रयास र कोसिस गरिराख्नु भएको छ। र जान्नुपर्ने कुरा के हो भने लिपुलेख लिम्पियाधुरा र कालापानीमा परेड चाहिँ कसले खेलिरहेको त? नेपालको बिओपी कहाँ स्थापना छ? भारतीय एसएसपी कहाँ छन्? र यो सबै कज, यो सबै कारणलाई हेर्ने हो भने प्रधानमन्त्रीले लिपुलेख लिम्पियाधुरा कालापानी बेचिसक्नु भएको छ, यो सत्य हो। यो उहाँले जति नक्कली राष्ट्रवाद देखाए पनि, जति फेक गरे पनि, एकजना जासुसी संस्था जासुसको प्रमुखलाई रातिको 9 बजे नेपाली जनताको आस्था भरोसा र विश्वासको केन्द्रबिन्दु नेपालको कार्यकारी राष्ट्र प्रमुखको शयन कक्षमा पहुँच कसरी पुग्यो एकजना जासुसको? अनि हिजो प्रधानमन्त्रीले भनिराख्नु भएको छ प्रधानमन्त्री मोदीले दूत पठाउँछु भनेर जासुस पठाउनु भएछ। होइन, प्रधानमन्त्री हो कि भेडी गोठालो हुन्, को आउँदैछ भन्ने कुरा थाहा हुँदैन। विदेश मन्त्रालयबाट बनाउनु पर्ने हो, कूटनैतिक नियोगका मान्छेहरू आउनु पर्यो, परराष्ट्र मन्त्री आउनु पर्यो अथवा विदेश सचिव आउनु पर्यो, राजदूतहरू आउन सक्छन्, अरू आउन सक्थे नि। र सम्बन्धलाई सुदृढ बनाउनु पर्ने आवश्यकता चाहिँ के कारणले? हामीले भारतको केही खाइदिएको छ? केही बिगाडिदिएको छ? लिपुलेख लिम्पियाधुरा र कालापानी ऐतिहासिक सुगौली सन्धि पश्चात काली नदी वारीको भूभाग हो, त्यो नेपालको हो। त्यो कुरा ल्याउनु पऱ्यो नि त। नेपालमा रोड बनाइसकेपछि केपी ओलीको पालामा त्यो बाटोमा रोड बन्यो, त्यो रोड बनिसकेपछि त्यो नेपाल ल्याउनका लागि केपी ओलीले के पहल गरे? आज केपी ओलीलाई चाहिँ रातिको 9 बजे सुमन कुमार गोयल गएर तिम्रो चुत गरिदिन्छु, तिमीलाई फिनिस गरिदिन्छु, तिमीलाई सकिदिन्छु, प्रधानमन्त्रीबाट आउट गरिदिन्छु भनेपछि उनले रातारात हजुर मालिक म यो नक्सा चाहिँ यो भूभागै तिमीहरू लैजाऊ, बरु मेरो प्रधानमन्त्री बचाइदेऊ भनेर त्यो भनेको प्रमाणहरू त छैन होला। प्रमाण त हरेक कुरा लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको प्रमाण पनि हुँदैन। 70
करोड़ खाएको प्रमाण पनि हुँदैन, सुनकाण्डको पनि प्रमाण हुँदैन, निर्मलापन्तका बलात्कारीहरूको पनि प्रमाण छैन, वाइटबडीको प्रमाण छैन. प्रमाण भन्ने भन्ने कुरा त अन्डरस्ट्यान्डिङ गर्ने कुरा हो कि बुझाएको कुरा होइन भने प्रधानमन्त्रीले अहिलेसम्म खै त त्यहाँ नेपाली सेना पठाएको, खै त लिपुलेख लिम्पियाद्वारा कालापानीमा नेपालको बिओपी स्थापना गरेको, खै त वार्ता गरेको एकचोटि पनि नरेन्द्र मोदीसँग, खै त कूटनीतिक नियोगका मान्छेहरूसँग वार्ता गरेको, खै त नेपालको समाचारले प्रधानमन्त्रीका प्रेस सल्लाहकारले सामरिक महत्त्वका भवनहरू लिम्पियाद्वारा लिपुलेखतिर बन्दै गर्दा खण्डन गरेको, खै त अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेको, यिनै हुन् क्या प्रमाण भनेका. होइन, जसरी प्रधानमन्त्रीलाई चाहिँ यहाँले आरोप लगाउनुहुन्छ होइन, तर वास्तवमा भन्यो भने प्रधानमन्त्री यति साह्रो चाहिँ लोभी लिप्त हुनुपर्ने त्यस्तो खासै कारण त केही पनि देखिँदैन. उहाँको सन्तान छ, उहाँलाई धेरै सम्पत्ति, त्यो जुन एउटा उहाँको पार्टी मोह, कार्यकर्ता मोह र आफ्नो लोभ, उहाँभित्र के लोभ छ भने म 5 वर्षसम्म प्रधानमन्त्री बन्न पाऊँ, जनतालाई यो देखाउन पाऊँ कि नेपालको लामो 5 वर्षसम्म शक्तिशाली शासन गरेको प्रधानमन्त्री म हुँ भन्ने लोभ उहाँको हुनसक्छ. आफ्ना कार्यकर्ताहरूलाई सेटल गर्ने लोभ, आफ्ना व्यापारिक घरानालाई अगाडि बढाउने लोभ छ नि त धेरै कुरा. आफू निकटका मान्छेहरूलाई राजदूत नियुक्ति गर्ने होइन, जग्गा तस्करीको तपाईँको चाहिने कलङ्कको टिको लागेकाहरूलाई मन्त्री नियुक्ति गर्ने, अनि आफू निकटका व्यापारीहरूलाई चाहिँ बियरका फ्याक्ट्री खोल्न लगाएर हुन्छ कि, मेडिकल माफियाहरूलाई चाहिँ अगाडि बढाएर हुन्छ कि, होइन विद्युत प्राधिकरणमा आफ्ना को यी लोभ भनेको यही हो क्या. हजुर, अब यहाँले चाहिँ लिपुलेख बेचेर खाइसक्यो भन्नुहुन्छ, तर उहाँले त नयाँ नक्सामा त चुच्चे नक्सा त ल्याउनु भयो नि त, यो त सबैभन्दा ठुलो कुरा हो. ए बाबा, तपाईँको चाहिने तपाईँको नक्सामा म तपाईँलाई कागजमा लेखेर दिँदैछु, चन्द्रमा भनेको सम्पदा लिम्बूको, अमेरिकाको व्हाइट हाउस भनेको सम्पदा लिम्बूको भयो त. तर भूमि पनि त फिर्ता आउँछ नि त, कहाँ आउँछ, कहिले भन्ने बित्तिकै त हुँदैन होला समय, तर फिर्ता प्रोसेस खै भने प्रोसेस खै प्रक्रिया हुनु पऱ्यो नि त. भारतले लगातार पेलिरहेको छ लिपुलेख लिम्पियाद्वारा हाम्रो भनिरहेको छ, भारतीय सेना अध्यक्षले हप्काइरहेका छन्, हप्की धम्की दिइरहेका छन् जो नेपाल आउँदै हुनुहुन्छ. उहाँले के भन्दै हुनुहुन्छ भने यो भूभाग हाम्रो भारतको हो, नेपालले हस्तक्षेप गर्न खोज्दैछ भन्दै हुनुहुन्छ. त्यहाँ भवनहरू बनाउन थालिसक्यो आफ्ना भनिसकेपछि त्यो, अनि प्रधानमन्त्रीले शुभकामना दिने शुभकामना सन्देश छापिएका नेपालका नक्साहरूमा चुच्चो आउँदैन, पाठ्यक्रममा चाहिँ चुच्चो नक्सा सहितको नक्सा नराख भन्छ भने तपाईँ भन्नुहुन्छ आउँछ भनेर, प्रोसेस नै चालेको छैन. भारतले एकचोटि पनि ल बैठक बसौँसम्म भनेको छैन, लिपुलेख लिम्पियाद्वारा र कालापानीको बारेमा छलफल गरौँ, बैठक गरौँ, मिटिङ गरौँसम्म भनेको छैन भने तपाईँ चाहिँ अब त्यो भूभाग फिर्ता ल्याउँछन् केपी ओली भनेर आश गरेर बसेर हुन्छ त. अब अहिले जुन तरिकाको प्रोसेसहरू भइरहेछ होइन, अब यो जुन मनोज मुकुन्द नरवाने पनि नेपाल आउँदै हुनुहुन्छ होइन, अब यहाँले अघि पनि भन्नुभयो जुन अभिव्यक्ति दिनुभएको थियो नि उहाँले त्यो सीमा विवादको विषयमा कटु वचन गर्नुभएको थियो, यदि त्यसको विषयमा चाहिँ उहाँले चाहिँ कुनै किसिमको एउटा विज्ञप्ति निकालेर चाहिँ अर्थात् त्यसमा स्पष्ट पारेर माफी मागेर चाहिँ यो भ्रमण गर्नुभएको भए चाहिँ यसमा तपाईँहरूको आपत्ति हुँदैन थियो? होइन, यो दुई देशबिचको पारस्परिक र परम्परागत सम्बन्ध हो, हेर्नुहोस् होइन, अब ऐतिहासिक रूपमा ती भएका सम्बन्धहरूलाई तोड्नुपर्छ, ब्रेक गर्नुपर्छ, हामी चाहिँ मुखाले बन्नुपर्छ, अर्गेलो बन्नुपर्छ भन्नेमा हामी छैनौँ. तर कुरा के हो भने नेपालको स्वाधीनतामाथि उनले प्रहार गरे, नेपालको राष्ट्रियतामाथि प्रहार गरे, नेपालको सार्वभौम सत्ता र नेपालको नेसन नेसनालिस्टिकमाथि मनोज मुकुन्द नरवाणेले प्रहार गरिसकेपछि त्यसको बारेमा नेपाल सरकारले पनि त प्रष्टीकरण सोध्न सक्नु पर्यो थियो नि त. हामीले तिरेको करबाट, तपाईँले तिरेको करबाट, जनताले तिरेको करबाट सिंहदरबार र बालुवाटार चल्छ, त्यो तिरेको करबाट एमएम नरवाणेलाई रातो कार्पेट ओछ्याउन सकिँदैन. जबकि लिपुलेख लिम्पियाद्वारा र कालापानीमा तिनै एमएम नरवाणेले आफ्नो सेनाहरूलाई परेड खेल्ने अनुमति दिएका छन्, सुरक्षा गर्ने अनुमति दिएका छन्, हात हतियारसहित त्यहाँ परिचालन गरेका छन्. त्यस्तो मान्छेलाई मैले अघि पनि भने वीर इतिहास भनेको त्यो 200 वर्ष अङ्ग्रेजको गुलाम भएको देशको सेना अध्यक्ष हुने र हाम्रा बलभद्र कुँवर भक्ति थापाहरू चाहिँ जनरल जिरेप्सी जो तत्कालीन इस्ट इन्डिया कम्पनीको तर्फबाट सेनाका त्यो ठाउँको जनरल थिए, उनीहरूसँग लडेका हाम्रा सेनापति पछिको सेनाले चाहिँ गुलामको एउटा सेनापतिलाई चाहिँ सेल्युट ठोक्न, सम्मान गर्न, होइन तोपको सलामी दिन, रात रेड कार्पेट ओछ्याउन, बालुवाटारमा प्रवेश दिन, के अरे तपाईँको चाहिँ शीतल निवासमा प्रवेश दिन आवश्यक छैन. यो नेपालको राष्ट्रियतामाथि नेपालको हार मनोविज्ञान, प्रधानमन्त्रीले हारेको भन्ने बुझिन्छ र नेपाली सेना
केटाको मनोविज्ञानलाई पनि उनले के गर्छन् भने कमजोर बनाउँदै लैजान्छन् र स्वाधीन नेपालीले यो कुरा स्वीकार्न सक्दैनन् न तपाईं स्वीकार्न सक्नुहुन्छ न म स्वीकार्न सक्छु न नेपालको कुनै पनि युवाले यो कुरा स्वीकार्न सक्दैन जबसम्म नेपाल सरकारले स्पष्टीकरण सोध्दैन जबसम्म यमयम नरबाडेले नेपाली जनतामाथि पुर्याएको ठेसको माफी माग्दैनन् तबसम्म उनलाई नेपालको चाहिँ महारथी हामी मान्न सक्दैनौँ हजुर अब निश्चित तिन दिने भ्रमण भइसकेको छ र तालिका पनि बनिसक्यो होइन अब उहाँ आउने निश्चित त भइसकेको छ अब तपाईँहरू यसको चर्को आलोचना गरिरहनु भएको छ होइन अब यो भ्रमण रोकिने कुरा त आउँदैन पक्कै पनि तर अब तपाईँहरूले त उहाँको भ्रमणको दिन अथवा उहाँ आउँदाखेरि त के गर्ने प्लानहरू होला आन्दोलनमा जाने कुरा भन्न स्विट हुँदैन यो देश तपाईँको पनि हो मेरो पनि हो यो देश नेपाली सेनाको पनि हो नेपाली सेना हाम्रो दाजुभाइहरू नेपाल प्रहरी पनि हाम्रो दाजुभाइहरू हो पब्लिक हामी सबैजनाले कर तिरेका छौँ केपी ओली गुलाम भए केपी ओली दास भए केपी ओली चाहिँ भक्त भए केपी ओलीलाई मृत्युको डर लाग्यो केपी ओलीलाई कायर भए भन्दैमा हामीले हाम्रो राष्ट्रियता बेच्न आवश्यक छैन हामीले अर्को सिक्किमेली नागरिक बन्न आवश्यक छैन केपी ओली लेन्डुप दर्जेको बाटोमा हिँडे भन्दैमा तपाईँ हामी सिक्किमेली जनता बन्न आवश्यक छैन उनीहरू रातो कार्पेट बिछ्याउने त्यो राइट त्यो अधिकार प्रधानमन्त्रीलाई अथवा चाहिँ देशद्रोहीहरूलाई छ भने राष्ट्रवादीहरूलाई चाहिँ कालो ब्यानर देखाउने अधिकार पनि छ राष्ट्रवादीहरूलाई कालो बेलुनहरू फुक्ने अधिकार पनि छ प्रतिरोध गर्ने विरोध गर्ने त्यो राइट संविधान प्रदत्त राइट हो हामी के का लागि विरोध गर्दैछौँ भने नेपालको राष्ट्रियतामाथि प्रहार गर्ने नेपालको नेसनलिजममाथि प्रहार गर्ने नेपाली जनताको भावनामाथि प्रहार गर्ने नेपालको भूभाग नेपालको क्षेत्रफल वीर पुर्खाहरूले बचाएर राखेको भूभागलाई लुट्ने सेना अध्यक्ष चाहिँ नेपालभित्र हामी रातो कार्पेट बिछ्याउन सक्दैनौँ भनेर हामी चाहिँ विरोध गर्छौँ नेपालको हरेक युवाले नेपालको हरेक नागरिकले त्यो कुराको विरोध गर्छ होइन हेमराज सर अब हरेक इस्युजमा तपाईँहरू आन्दोलनमा जानुहुन्छ सडकमा उत्रिनुहुन्छ लाठी पाउनुहुन्छ हिरासतमा जानुहुन्छ होइन त्यसको उपलब्धि त खासै देखिँदैन तपाईँहरूले कुलमान घिसिङलाई पनि धेरै सपोर्ट गर्नुभयो खै त आज त्यसको रिजल्ट पनि आयो त्यसको रिजल्ट त मैले गएर नियुक्ति गर्ने ठाउँमा त म छैन नि त फाइदा त के छैन कम्तीमा पब्लिकहरू अन्डरस्ट्यान्डिङ गर्ने भयो बोल्दै नबोल्नु त अनि लुटेर खान दिनु तपाईँ हामीले कर मात्रै तिरिराख्नुपर्ने तपाईँ हामीले यिनीहरूलाई लुट्न दिनुपर्ने सिमाना बेच्न दिनुपर्ने देशलाई चाहिँ सिक्किम बनाउन दिनुपर्ने हामी लागिरहेका छौँ हामीले भनिसकेका छौँ हामी सशक्त रूपमा प्रतिकार गर्छौँ र सिंहदरबार र बालुवाटारबाट गद्दारहरूलाई देशद्रोहीहरूलाई देश बेच्नेहरूलाई भ्रष्टाचारीहरूलाई नातावाद किर्तावाद कृपावाद र आफन्तवादमा डुब्नेहरूलाई चाहिँ हामी गत्याएर लखेट्नेछौँ त्यो जनमतको बल प्रयोग गरेर जनमतको बम प्रयोग गरेर चुनावी प्रक्रियामा गएर नेपालको हरेक युवाले त्यो गर्न आवश्यक छ त्यो रोड म्याप नेपाली युवाहरू तयार गर्दैछन् क्या हजुर त्यसरी हामी चाहिँ युवाहरूसँग सशक्तिकरण गर्ने युवाहरूसँग अन्तर्क्रिया गर्ने युवाहरूसँग छलफल गर्ने बहस गर्ने काम गरिरहेको छौँ बहस हुन आवश्यक छ नि त हजुर अब यो सबै जति गर्दै हुनुहुन्छ होइन अब तपाईँको आफ्नै व्यक्तिगत स्वार्थ पनि होला होइन अब प्रधानमन्त्री मन्त्री खाने एउटा लालसा पनि होला होइन केही गरौँ र केही खाऊँ भन्ने पनि होला होइन अब यसको लागि त तयारी पनि चाहियो कुनै पार्टीमा आबद्ध पनि हुनु पर्यो होइन के छ तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँलाई म के भन्छु भने नेपालको राष्ट्रियताका लागि बोल्नका लागि नेपालको राष्ट्रिय झन्डा उठाउनका लागि नेपाली माटोका लागि बोल्नका लागि होइन नेपालको सार्वभौम सत्ताका कुपक्षमा बोल्नका लागि भ्रष्टाचारको विरुद्धमा बोल्नका लागि रोजगारी सिर्जना गर भन्नका लागि झन्डै उठाउनु पर्ने पार्टीको झोलै बन्नुपर्छ भन्ने आवश्यकता छ तर उपलब्धि तपाईँलाई चाहिएला तपाईँले के भन्नुभयो भने तपाईँलाई मन्त्री खाने लालसा होला प्रधानमन्त्री खाने लालसा होला भन्नुभयो म भित्र चाहिँ त्यो छैन म भित्र एउटा लालसा छ मेरो आउँदो जेनेरेसन र मेरा आगामी दिनहरू गरिबीमा नबित्यौँ म उपचार नपाएर रत्न पार्कको बाहिर माग्दै मैले बस्न नपरोस् भोलि मेरा मृगौलाहरू फेर्नु पऱ्यो भने मेरा मुटुका भल्बहरू फेर्नु पऱ्यो भने मैले ठुलो खर्च लागेर उपचार गर्न नसकेर फेसबुकमा रुँदै हात जोडेर हजुर मलाई बचाइदिनु पऱ्यो भन्ने दिन नआओस् म भन्नाले म तपाईँ हामी सबै हाम्रा 80 लाखभन्दा बढी दाजुभाइहरू विदेशमा अलपत्र हुनुहुन्छ होइन अब हाम्रो आउँदो जेनेरेसन र अपकमिङ पिँढीले त्यसरी विदेश जान नपरोस् हाम्रो स्वार्थ भनेको भ्रष्टाचार नहोस् नेता नेता र शासक जस्ता नभएर जनताका सेवकहरू बनिदिउन् हामीलाई मन्त्री र प्रधानमन्त्री बन्नु छैन र अर्को महत्त्वपूर्ण कुरा हामीभन्दा क्यापेबल युवाहरू जो आउन हामी तिनलाई मन्त्री प्रधानमन्त्रीको रूपमा स्वीकार्न तयार छौँ र अहिलेको संसदीय व्यवस्था जुन छ संसदले प्रधानमन्त्री चुन्ने व्यवस्थाको अन्त्य गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिको व्यवस्था चाहिँ नेपालमा हुनुपर्छ अबको पोलिटिकल मेनिफेस्टो अबको पोलिटिकल रोडम्याप भनेको त्यो हुनुपर्छ भनेर हिँडिरहेको मान्छेहरू हो क्या हामी यही व्यवस्थाभित्र बसेर संसद बन्ने यही चाहिँ संसदीय व्यवस्थाभित्र बसेर मन्त्री बन्ने बाटोमा चाहिँ हामी छैनौँ
तर अब हामीले यहाँलाई सोशल मिडियामा जसरी देखिरहेको छ यहाँको एक्टिभिटिजहरू हेर्ने हो भने निकै ठुलो समूहमा लिड गरेको जस्तो पनि देखिन्छ यहाँले होइन त्यो समूहले लिड गरे जस्तो देखिन्छ यो हिसाबले अब कुनै हरेक पार्टीहरूसँग यहाँको विमति छ असन्तुष्टि त छँदैछ यो हिसाबले कुनै पार्टीमा आबद्ध नरहे तापनि यहाँको आफ्नै पार्टी खोल्ने कुनै योजनाहरू त होला नि त यस्तो छ हामी अहिले युवाहरूसँग अन्तर्क्रिया गरिरहेका छौँ र एउटा महत्त्वपूर्ण कुरा के हो भने म हिजो आजदेखि भन्न थालेको छु हामी कार्यकर्ता जन्माउने बाटोमा छैनौँ कि अब हिजोका नेताहरूले के गरे कार्यकर्ता जन्माए उनीहरू आफू लेडा नेता भए आफू मालिक भए अरू कार्यकर्तालाई चाहिँ दास जस्तो जनतालाई चाहिँ दास जस्तो बनाए आज हामी कार्यकर्ता जन्माउने होइन क्या पार्टी खोलौँ म त्यो पार्टीको नेता बन्छु त्यो पार्टीको अध्यक्ष बन्छु त्यसको प्रमुख बन्छु यो अभियान खोल्छु त्यो अभियानको प्रमुख बन्छु र अरू सबै तपाईँहरू मेरो अभियानमा आउनुहोस् र मेरो पार्टीमा आउनुहोस् र कार्यकर्ता बनेर बस्नुहोस् भन्ने मानसिकताको अन्त्य हामी पोस्ट मोडर्निस्टिक उत्तर आधुनिकतावाद भन्ने एउटा नयाँ संसारको लेटेस्ट न्यु मार्क्सिस्ट दर्शन जुन छ त्यो दर्शनबाट प्रेरित छौँ हामी र हामी आज के गर्ने प्रयासमा छौँ भने जनतालाई आफ्नो नेता आफै बन्नुपर्छ भन्ने मानसिकता बोक्ने जनतालाई कार्यकर्ता होइन कि नेता बनाउने बाटोमा छौँ त्यसका लागि हामी युवाहरूसँग नागरिकहरूसँग पब्लिकहरूसँग देशैभरिका र देश बाहिर रहेका युवाहरूसँग पनि अन्तर्क्रिया गरिरहेका छौँ आवश्यकता बोध भयो भने होइन युवाहरूले चाह्यो भने राष्ट्रियताले चाह्यो भने देशैभरिका युवाहरू एकजुट हुने अवसर आयो भने त्यो किसिमको देशलाई निकास दिने पार्टी अथवा नेताभन्दा पनि जनताका सेवकहरू चाहिँ उदाउन राइज अप हुन आवश्यक छ जनताका सेवक बन्नका लागि देशको सेवा गर्नका लागि जनताको सेवा गर्नका लागि राष्ट्र बचाउनका लागि भौगोलिक अखण्डता माटो राष्ट्रियता नेसन स्वतन्त्रता स्वाधीनता बचाउनका लागि जनताको सेवक बन्नका लागि युवाहरूले तयारी अवस्थामा रहन आवश्यक छ त्यहाँ कार्यकर्ता होइन कि जनताका आफै सेवक आफै लिडर बन्ने चाहिँ त्यो किसिमको फिलोसफी त्यो किसिमको दर्शनको निर्माण चाहिँ अब हुन्छ भनेपछि अब कहिलेसम्म आन्दोलन कहिलेसम्म विरोधमा उत्रिरहनुहुन्छ होइन यो त के हो भने यो त युनिभर्सल ट्रुथ हो हेर्नुहोस् यो विज्ञानको नियम हो संसारको सर्वशक्तिमान राष्ट्र अमेरिका छ त्यहाँ पनि आन्दोलनको अन्त्य भएको छैन जबसम्म समाज रहन्छ जबसम्म वर्ग रहन्छ तबसम्म सङ्घर्ष र आन्दोलन यो नियमित प्रक्रिया हो सर्भाइभल फर द फिटेस्ट भन्छ नि एक्जिस्टेन्स अफ द लाइफ भन्छ नि जुन बाँच्नका लागि सङ्घर्ष होइन अब चाइना आफै चाहिँ त्यति सर्वशक्तिमान राष्ट्र छ त्यही हङकङ कस्तो कत्रो ठुलो रिभोल्युसन हुन्छ बेलायतमा पनि रिभोल्युसन भइरहेको छ जापानमा पनि रिभोल्युसनहरू भइ नै रहेका छन् यो त के हो भने यो वर्ग रहँदासम्म यो समाज रहँदासम्म यो राष्ट्र रहँदासम्म यी देश यी मान्छेहरू रहँदासम्म सङ्घर्ष आन्दोलनहरू रहिरहन्छ तर कति बढी कति कम विभेदका आन्दोलन कि शक्तिका आन्दोलन कि राजनीतिका आन्दोलन कि पावरका आन्दोलन कि विकासका आन्दोलन कि कस्ता आन्दोलन भन्ने हो र हाम्रो आन्दोलन त्यो दिनसम्म रहन्छ जबसम्म यो देश बन्दैन हामी त्यो दिनसम्म सङ्घर्ष गर्छौँ जबसम्म युवाहरू जनताका सेवक भनेर सिंहदरबार र बालुवाटारसम्म पुग्दैनन् 80 लाख विदेशीका युवाहरू जबसम्म नेपाल फर्किँदैनन् नेपालभित्र रोजगारीका अपर्च्युनिटीहरू सिर्जना हुँदैनन् शिक्षा स्वास्थ्य र रोजगारी राज्यले जबसम्म जनता र पब्लिकलाई ल मैले अब दिएँ अब हामी कम्प्लिट भयौँ डेभलप भयौँ हाम्रो प्रक्याप्टा इन्कम बढ्यो हाम्रा मानव विकास सूचाङ्कका आधारहरू डेभलप भए नेताहरू चाहिँ पुरै चाहिँ भिआइपी बन्न छोडेर जनताको बिचमा जनताको सेवक बनेर जनताको माझसम्म जबसम्म हिँड्न सक्ने हुँदैनन् त्यो व्यवस्था जबसम्म हामी ल्याउँदैनौँ त्यो कुरा जबसम्म हामी गर्दैनौँ तबसम्म हामी लडिरहन्छौँ सङ्घर्ष गरिरहन्छौँ यसको मतलब 50 वर्षसम्म लागिरहन्छौँ भने भन्ने होइन कि अबको 2-4 वर्षभित्र चाहिँ 2-4 वर्षसम्म चाहिँ यिनै नेताहरू रहन्छन् यिनीहरूका विरुद्धमा युवाहरूलाई जगाउने युवाहरू जाग्ने सङ्घर्ष गर्ने कार्यक्रम त जारी राख्नुपर्छ त्यो हाम्रो दायित्व हो त्यो हाम्रो कर्तव्य पनि हो हजुर अब देशलाई नेतृत्व गर्ने नेतृत्वकर्ता परिवर्तन हुनुपर्ने हो कि नेतृत्व गर्ने जुन परिपाटीहरू छ त्यो परिवर्तन हुनुपर्ने दुइटै कुरा छ हेर्नुहोस् दुइटै कुरा छ हामी मैले डेस्टिनेसनको कुरा गरिरहेका छौँ होइन हाम्रो डेस्टिनेसन समृद्धिको विकासको सुशासनको भ्रष्टाचार रहित समाजको तपाईँ हामी सबैजना खुसी भएको डेस्टिनेसनको परिकल्पना गरिरहेका छौँ भने नेतृत्वकर्ताले यो डेस्टिनेसन कस्तो छ भने मानौँ हामीले जानु छ यहाँदेखि पोखरा र अहिलेको पार्टी नेता र उनीहरूले हिँड्ने बाटोलाई म गाडी ड्राइभर र रोडको रूपमा तुलना गर्छु र अहिलेको चलन चल्तीका पार्टी नेता र त्यो तिनीहरूको बाटो जुन छ त्यो बाटो कस्तो छ भने बिग्रेको गाडी बिग्रेको ड्राइभर र बिग्रेको रोड बिग्रेको गाडी लिएर मात्तेको ड्राइभर लिएर बिग्रेको रोडमा हिँड्यो भने कहिले पनि डेस्टिनेसनमा पुगिन्न अब यदि हामीले साँच्चीकै विकासलाई निकासको रूपमा देखाउनु छ र गन्तव्यमा पुग्नु छ भने हामी आफ्नो गाडी लिउँ हामी आफै त्यसको ड्राइभर बनाऊ र रोड पनि हामी आफै बनाएर त्यो गाडी चलाएर जाउँ
त्यसकारण अहिलेका नेता अहिलेका पार्टी र अहिले उनीहरूले हिँड्ने वेज तिनटै कुरा गलत छ यो तिनटै कुरा फेर्नका लागि नेपालको हरेक युवाले एक हुन आवश्यक छ हामीले हाम्रा स्वार्थहरू पाएर एक ठाउँमा उभिन आवश्यक छ हजुर अब मनोज मुकुन्द जुन भ्रमणमा आउँदैछ तपाईँहरू विरोध सर्व कालो बेलुन फुक्ने भनेर भन्नुहुन्छ होइन अब यो त केटाकेटी खेल भएन र कि त वारकै वारै गर्नु पर्यो कि त पारै गर्नु पर्यो आन्दोलनमा उत्रेपछि विरोध गरेपछि त ठुलै विरोध गर्नु पर्यो नि त्यो केटाकेटी जस्तो गएर त्यहाँ गएर कालो झन्डा देखाउनु पनि विरोध हो एउटा सत्ता छ एउटा सत्ता छ त्यसले मेसेसिभ हुन्छ पब्लिकले बुझ्छन् पब्लिक सेन्टिमेन्ट कस्तो छ भन्ने कुरा भारतले बुझ्न आवश्यक छ भारतीय सेनापतिले बुझ्न आवश्यक छ उनलाई के भनिएको होला भने नेपालको सेना प्रधानमन्त्रीबाट यहाँ सबै कुरा राम्रो छ तपाईँलाई सबैजना साथ दिनेछन् आउनुहोस् भ्रमण गर्नुहोस् महारथीको दर्जनी चिन्ह लिएर जानुहोस् राष्ट्रपतिबाट तपाईँलाई बक्सिस हुनेछ त्यो भनिएको होला तर मनोज मुकुन्द नरवाणे र भारतलाई के बुझ्न आवश्यक छ भने नेपालभित्र गुलाम मात्र छैनन् नेपालभित्र दास मात्र छैनन् नेपालभित्र केपी ओली जस्ता डरछेरुवा केपी ओली जस्ता हार मनोविज्ञान बोकेका नेताहरू मात्रै छैनन् स्वाधीन युवाहरू पनि छन् जो तिमीले बोलेको अभिव्यक्ति आजसम्म बिर्सेका छैनन् तिमीले लाएको नाकाबन्दी आजसम्म बिर्सेका छैनन् तिमीले लुटेको लिपुलेख लिम्पिया धुरा र कालापानी फिर्ता ल्याउनका लागि नेपालमा युवाहरू सङ्घर्ष गरिरहेका छन् र ती युवाहरूको सत्ता स्थापना हुनेछ र तिमीले लिपुलेख लिम्पिया धुरा कालापानी फिर्ता गरेनौ भने तिमीहरूका विरुद्धमा लड्ने युवाहरू तयार हुँदैछन् भन्ने मेसेज हो अर्को कुरा के हो भने तपाईँले वारपारको कुरा गर्नुभयो त्यहाँ नेपाली सेना हुनेछ त्यहाँ नेपालको प्रहरी हुनेछ त्यहाँ नेपालको एपिएफ हुनेछ तिनीहरू हाम्रा दाजुभाइहरू हाम्रो घरका मान्छे सेना छन् हाम्रो घरका मान्छे प्रहरी छन् अनि हामीले तिनीहरूसँग लड्न जाने भारतीय सेनापतिलाई चाहिँ एयरपोर्टमा ढुङ्गाले हान्न गयो सपोज त्यसको प्रतिकार गर्न को आउँछ हाम्रो दाजुभाइहरू आउँदैनन् जब तपाईँको मस्तिष्कै खराब छ भने मस्तिष्कै ठिक छैन भने खुट्टाको उपचार गरेर त भएन नि त पहिलो कुरा के हो भने एमएम नरवाणेको कमजोरी होइन नि गल्ती कसको हो भने जसले स्पष्टीकरण नसोधेर लिपुलेख लिम्पिया दुरा र काला पानीको पक्षमा वकालत गर्ने जनता र देशका नागरिकलाई चाहिँ अर्काको इसारामा चल्ने गुलामहरू हुन् भनेर अभिव्यक्ति दियो त्यो मान्छेलाई नेपालको महारथीको दर्जनी चिन्ह प्रदान गर्नका लागि बोलाउने मान्छे गलत हो नि त त्यसको प्रमुख नेतृत्व शीतल निवास सिंहदरबार र बालुवाटारले गरिरहेको हुनाले हाम्रो मुख्य लडाइँ भनेको त त्यहाँ केन्द्रित हो नि जब हाम्रो देशभित्रको नेताले सिधा सिधा सुमन्त कुमार गोयललाई म भेट्दिनँ म नरेन्द्र मोदीलाई भेट्छु म भारतको प्रधानमन्त्रीलाई भेट्छु तिमीहरू नआइजाऊ जबसम्म भारतको विदेश मन्त्री र प्रधानमन्त्री वार्ताका लागि आउँदैनन् तबसम्म सेनापति र सुमन्त कुमार गोयल आउन आवश्यक छैन हाम्रो प्रधानमन्त्रीले भनेको भए उनीहरू आउँथे आउँदैनथे नि तर गुलाम मनोविज्ञान बोकेर हार मनोविज्ञान बोकेर आफ्नो कुर्सी बचाउनका लागि देशलाई सिक्किमीकरणतर्फ धकेल्नका लागि र आफू ल्यान्डुप दोर्जे जसरी सेभ रहिरहनका लागि खड्गा ओलीले जे गरेका छन् हाम्रो लडाइँ भनेको खड्गा ओलीको विरुद्धमा हो हामी विचारको लडाइँ लड्ने मान्छे हो नि हामी जनमतलाई कदर गर्ने मान्छे हो लोकतन्त्रलाई मान्ने मान्छे हो नि हामी त जनताको जनभावनालाई मान्ने मान्छे हुनाले ब्ल्याक लोकतन्त्रमा कालो झन्डा देखाउनु पनि विरोधको एउटा स्वरूप हो त्यो नेपालको हरेक नागरिकको विरोध हुनेछ नेपालको हरेक नागरिकले त्यहाँ प्रतिनिधि गरेको आफूले चाहिँ उपस्थित भएको थाहा पाउनुहुनेछ मनोज मुकुन्दको नेपाल भ्रमणले हामीले एकापट्टिबाट नकारात्मक हिसाबले टिका टिप्पणी गऱ्यौँ होइन तर सकारात्मक पाटोबाट नेपाललाई केही फाइदा हुने केही कुराहरू छैन सर भारतसँग सन्धि सम्झौता गरेका कुन कुन कुराबाट आजसम्म फाइदा भएको छ झन् नेपाल त तपाईँको चाहिँ आश्रित राष्ट्र भनेको मुकुन्द सेनाको प्रमुखले सीमाका विवाद मिलाउने होइन नि विवाद मिलाउने प्रधानमन्त्री बिच कुरा नरेन्द्र मोदीले के अरे केपी ओलीको कुरै सुन्न चाहँदैनन् अनि सेनाको प्रमुखसँग कुरा सुनाउने हो त त्यस पछाडि सेना मालिकसँग वार्ता गर्ने हो नि भने क्या को हुन् र एमएम नरवाणे नरेन्द्र मोदीको एउटा अङ्ग हो नि भनेपछि हेपा प्रवृत्ति हो यो हेपा प्रवृत्ति हो नरेन्द्र मोदीले आवश्यक ठानेनन् कन्ट्रीको आफ्नो डिप्लोमेसी हुन्छ क्या आफ्नो पोलिसी हुन्छ फरेन पोलिसी हुन्छ डिप्लोमेसी हुन्छ कुटनीति हुन्छ र कुटनीतिक नियोगबाट समाधान नगरेर जासुस र सेना पठाएर के सन्देश दिन खोजेको भारतले र के सन्देश लिन खोजेको प्रधानमन्त्रीले नेपालको फरेन पोलिसी के हो नेपालका पञ्चशीलका सिद्धान्त र आधार तत्त्वहरू के हो नेपालको विदेश नीति के हो नेपालको कुटनीति के हो त्यो कुरा त अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो नि त त्यो कुरा त जान्नु पऱ्यो नि त त्यस कारण तपाईँले भने जस्तै यो के अरे एमएम नरवाणे आएर सीमाको समाधान हुने होइन कि एमएम नरवाणे भनेको आफ्नै कामका लागि आउने हो त्यो दुईवटा सेनाबिचको जुन सम्बन्ध छ दुईवटा देशबिचको यहाँको सेना प्रधान सेनापति भारतमा गएर महारथीको तपाईँको चाहिँ त्यहाँको सेनापति स्तरको चाहिँ जुन छ नि त्यो सम्मान लिने त्यहाँको यहाँ आउने यो प्रक्रियाको हामीले सम्बन्ध बिगाड्नुपर्छ विरोध गर्नुपर्छ भनेको होइन कि यहाँ नरवाणेले लिपुलेख लिम्पिया दुरा र काला पानीको नक्सा सार्वजनिक गर्दाखेरि र नेपाली जनताले आन्दोलन गर्दाखेरि जे बोलेका थिए हामी त्यो कुराको विरोध गरिरहेका छौँ के हजुर
अब अन्तमा एउटा क्वेशन सोध्न चाहे जस्तै यो सीमा विवाद छ अब यो भूमिहरू अब यहाँले अघि भनिसक्नु बेचेर खाइसक्यो भने भनेपछि नेपालमा यो भूमिहरू फर्किँदैन भनेर हामीले त्यो विश्वास गर्छौँ होइन हामी फर्काउँछौँ नि यो नेपाल भनेको खड्गौलीको मात्रै होइन तपाईँको पनि हो नि कसरी फर्काउनु यो देश तपाईँको हो कि होइन कसरी फर्काउनु यो देश तपाईँको हो कि होइन तपाईँ फिर्ता चाहनुहुन्छ कि हुँदैन फिर्ता चाहनुहुन्छ नि तर तपाईँहरू आम हेर्ने जति पनि दर्शक हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला तपाईँ के लिपुले खिम्पिया दुरा नेपालको भएको हेर्न चाहनुहुन्न खड्गौलीले पो बेचे देशको सिमाना बेच्न पाइँदैन नि भोलि अर्को जेनेरेसन आउँछ हाम्रो पुस्ताको पोलिटिक्स गर्ने मान्छेहरू राजनीतिमा आउँछन् हामीले त भनिसकेका छौँ हामी भएको भए सिधा नरेन्द्र मोदीलाई चिठी लेख्थ्यौँ पत्रकार सम्मेलन गर चिठी पठाउँथ्यौँ मानेन प्रेस कन्फरेन्स गर्थ्यौँ हामी भारतीय प्रधानमन्त्रीसँग 15 दिनभित्र वार्ता गर्न चाहन्छौँ लिपुले खिम्पिया दुरा र कालापानी फिर्ता दिने कि नदिने भनेर सुनेन भने हामी युएन र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्थ्यौँ अहिलेसम्म फिर्ता होला त सुन्नुहोस् न यिनले गर्न सक्दैनन् भने त्यसकारण त अब हामीले केपी ओली तिमी राजीनामा देऊ भनिसक्यौँ नि केपी ओली तिम्रो काम छैन मैले सिमाना बचाउन सकिनँ मलाई मेरो ज्यानको डर भयो नेपालको राष्ट्रियता जोगाउन सकिनँ म लायकको प्रधानमन्त्री रहिनँ म नालायक भएँ युवाहरू सत्ता लिनुहोस् भन्ने हो हामीले यो कसरी भनिरहेका छौँ भने संसारमा तथ्य छन् पाकिस्तान र भारतको लडाइँ हार्छ पाकिस्तानले भारतभन्दा कति गुणा सानो हो बङ्गलादेशले आफ्नो भूभाग अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर फिर्ता लिएको छ अमेरिकाको छिमेकी कन्ट्रीहरू हेर्नुहोस् तपाईँ चिली भेनेजुएला बोलिभिया क्युबा अर्जेन्टिना जस्ता देशहरू चाहिँ कहिल्यै पनि अमेरिकाको थिचोमिचो सहँदैनन् अमेरिका भनेको त यो संसारको शक्तिशाली राष्ट्र हो नि अनि ती वरिपरिका छिमेकी देशहरू यति साना देशहरू हुन् त्यहाँका जनता एक छन् त्यहाँका लिडरहरू एक छन् उनीहरू राष्ट्रवादी छन् उनीहरू स्वाधीन छन् उनीहरू लड्छन् ताल पऱ्यो भने सबै एक हुन्छन् र हामी तिमीहरूको विरुद्धमा लड्छौँ भन्छन् र युवाको सत्ता हुन्थ्यो भने हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्थ्यौँ अन्तर्राष्ट्रिय अदालतमा यदि मुद्दा हालेर भारतले लिपुले खिम्पिया दुरा कालापानी नवलपुर सुस्ताहरू भने नेपालको 18 देखि 22 वर्षका हरेक युवालाई सैन्य ट्रेनिङ दिन आवश्यक छ त्यो ट्रेनिङ नेताले पनि लिने हो पत्रकार तपाईँ प्रश्न सोधिराख्नु भएको छ तपाईँ यो देशका लागि सैन्य ट्रेनिङ के लिनुहुन्न तपाईँ मात्रै आवश्यक पऱ्यो भने सेनाबन्द तयार हुनुहुन्छ नि र त्यसपछि भारतसँग हामी युद्ध लड्न तयार हुन्छौँ अन्तर्राष्ट्रिय मुलुकले हेरेको हुन्छ नि त राष्ट्रियता कसैको सानो र ठुलो हुन्छ हामी हाम्रा प्रमाणहरू हामी हाम्रा चाहिँ त्यहाँ भएका लिपुले खिम्पिया दुरा र कालापानीमा भएका जनगणनाहरू त्यहाँको चाहिँ तपाईँको चाहिँ निर्वाचन गरिएका मान्छेहरू त्यहाँका गएका पत्रकारहरू अहिलेसम्म जीवित छन् उहाँहरू प्रमाणहरू दिइराख्नु भएको छ भने दासी प्रमाण हुँदाहुँदै साक्षी प्रमाण हुँदाहुँदै आफ्नो कुर्सी बचाउनका लागि खड्गौलीले जाना जान बेचेको लिपुले खिम्पिया दुरा र कालापानी फिर्ता हुन्छ त्यो नेपालको भूभागो हाम्रा पुर्खाहरूले लडेर बचाएको भूभागो त्यही भूभाग बचाउनका लागि भक्ति थापाले छातीमा तोप थापेका छन् भने तपाईँको चाहिँ बलभद्र कुँवरहरू पानी नखाएर 7-8 दिनसम्म बच्चा र बालबालिका सहित लडेको हुनाले त्यो भूभाग हामी कदापि बिक्री हुन दिने छैनौँ बेचिन दिने छैनौँ गुम्न दिने छैनौँ त्यो भूभाग प्राप्तिका लागि र नेपाल विकासका लागि नेपालको हरेक युवाले म अझ पनि भन्छु एक हुन आवश्यक छ को हो त तपाईँ जोसँग क्षमता छ क्यापासिटीसँग छ हामी त्यसलाई लिडर जनताको सेवक मान्न तयार छौँ त्यसका लागि एक हुन चाहिँ आवश्यक छ हस् त यहाँको विचार र समयलाई धेरै धेरै सबैजना लागौँ सबैजना जुटौँ वी हेभ अ बिलिभ अ अन्डरफुल टुमारो इज वेटिङ फर अस भन्छु क्या म हामीसँग यो विश्वास छ एउटा सुन्दर बिहानी हामीलाई पर्खिराखेको छ त्यो बिहानी प्राप्तिका लागि चाहिँ हामी सबैजनाले केही न केही कदम चाहिँ हिँड्न आवश्यक छ हातमा हात र काँधमा काँध मिलाउन आवश्यक छ त्यसका लागि सबैजना जुटौँ धन्यवाद नमस्कार